साथीहरु फेरि पनि एकचोटी फ्रीमा लखपति बन्ने मौका आएको छ। साथीहरु तपाईहरु यो मौकालाई नछोड्नु होला र यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ साथीहरु, र तपाईहरु चाहिँ यो भिडियोलाई अलिकति पनि मिस नगर्नु होला। यदि यो भिडियोलाई मिस गर्नुभयो भने तपाईहरुले चाहिँ लाखौंको मौका गुमाउनु हुनेछ साथीहरु। र म जहिले पनि भिडियो एकदमै रिसर्च गरेर बनाउने गर्छु र एकदमै मैले चाहिँ रियल भिडियो बनाउने गर्छु। यो भिडियोलाई चाहिँ मिस नगर्नु होला। नमस्कार साथीहरु, तपाईहरुलाई फेरि पनि एकचोटी मेरो युट्युब च्यानलमा धेरै स्वागत छ। साथीहरु, आज म कुरा गर्दै छु अभाइभ माइनिङ एप्लिकेसनको बारेमा। यो एप्लिकेसन साथीहरु सेम एज अ सिमिलर सातोशी कोर डाओ जस्तै छ। यदि तपाईहरुले सातोशी कोर डाओमा माइनिङ गर्न छुटाउनु भयो, एकदमै अन्तिममा माइनिङ सुरु गर्नुभयो र एकदमै थोरै टोकन पाउनु भयो भने तपाईहरुले चाहिँ यसलाई नछोड्नु होला, किनकि यो सेम सातोशीको जस्तै यसमा फिचर्सहरु दिएको छ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ यो एप्लिकेसनले BTC दिइराखेको छ। यो BTC तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुले जोइन हुने बित्तिकै यसमा BTC पाउनुहुन्छ 1 हप्तासम्म, र साथीहरुलाई पनि जोइन गराउनु भयो भने BTC पाउनुहुन्छ। र यहाँ क्लेमको यहाँ अप्सन देख्न सक्नुहुन्छ, र यसमा ह्याश पावर पनि सेम एज सतोशी जस्तै तपाईहरुले हेर्न सक्नुहुन्छ। यसमा डिफरेन्ट हल्का छ, तर लगभग सेम सतोशी जस्तै भन्न सकिन्छ। यहाँ टिमको अप्सन दिएको छ, र यहाँ टिमबाट पनि तपाईहरुले 2 लेभलको टिम हेर्न पाउनुहुन्छ, र 2 लेभलसम्म तपाईहरुले चाहिँ फाइदा पाउनुहुन्छ यसबाट। र यहाँ अब टुल्स हेर्न सक्नुहुन्छ। यहाँ टुल्समा जानुभयो भने डार्क म्याजिक स्टोन, यो कुपनबाट तपाईहरुले चाहिँ आफ्नो ह्याश पावर बढाउन सक्नुहुन्छ। यहाँ गिफ्ट छ, यो ह्याश पावर चाहिँ यसरी यो जोइन गरेर बढाउन सक्नुहुन्छ आफ्नो। यहाँ जुन माई प्रोफाइल छ, यहाँ माई प्रोफाइलमा गएर तपाईहरुले चाहिँ आफ्नो कतिवटा BTC छ र कतिवटा आफ्नो VB टोकन छ र आफ्नो नाम पनि यहाँ चेन्ज गर्न सक्नुहुन्छ। सो साथीहरु, अब यसको फिचर्सको बारेमा तपाईहरुलाई म जानकारी दिइहाले। र साथीहरु, म जहिले पनि एकदमै जेन्युन र एकदमै जहिले पनि बेनिफिट दिने राम्रो माइनिङ प्रोजेक्टहरुको म तपाईहरुलाई चाहिँ जानकारी दिने गरेको छु। कहिले पनि म फेक एप्लिकेसनहरुको बारेमा तपाईहरुलाई म जानकारी गराउँदिन। म जहिले पनि एकदमै धेरै रिसर्च गरेर गराउने गर्छु। सो मोस्ट तपाईहरुले जोइन गर्नु होला, र यसलाई कसरी जोइन गर्नुपर्छ ती सम्पूर्ण जानकारीहरु म तपाईहरुलाई दिने नै छु। त्यो भन्दा पहिले तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले चाहिँ प्लिज मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल आइकनको घण्टी थिच्दिनु होला। र साथीहरु, लागौं अब यसलाई कसरी माइनिङ गर्ने, कसरी रजिस्टर गर्ने त्यो स्टेपतिर। साथीहरु, सबभन्दा पहिला त यसमा माइनिङ सुरु गर्नुको लागि यसमा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ, र यसमा रजिस्टर गर्नको लागि तपाईहरुले चाहिँ मेरो लिंकमा टच गर्नुपर्ने हुन्छ, र त्यो लिंक चाहिँ मेरो डिस्क्रिप्सनमा पाउनुहुनेछ अथवा मेरो टेलिग्रामको लिंकमा पनि पाउनुहुनेछ। र साथीहरु, यसको लिंकमा टच गर्नुभयो भने सबभन्दा पहिला त यस्तो खालको इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ दुईवटा खाली ठाउँ हेर्न सक्नुहुन्छ। सबभन्दा माथि इनपुट इमेल एड्रेस भनिएको छ, र तल इनपुट इमेल OPT भनिएको छ। सबभन्दा पहिले तपाईहरुले चाहिँ माथिपट्टि इमेल एड्रेस चाहिँ आफ्नो हाल्नुपर्ने हुन्छ, र सबभन्दा माथि इमेल एड्रेस हालिसके पछाडि तल जुन हरियो घेराभित्र सेन्ड OTP लेखेको देख्नु भएको छ, यो सेन्ड OPT मा टच गर्नुपर्ने हुन्छ। र यहाँ सेन्ड OTP मा टच गर्नुभयो भने तपाईहरुको जीमेलमा चाहिँ एउटा OTP कोड आउँछ, र त्यो OTP कोडलाई चाहिँ यहाँ तपाईहरुले हाल्नुपर्ने हुन्छ यो खाली ठाउँमा। र यो खाली ठाउँमा हालिसके पछाडि चाहिँ यहाँ रजिस्टरमा सिम्पली टच गरिदिनु होला, र यो जुन तल रेफर कोड छ त्यो रेफर कोडलाई चाहिँ यतिकै बस्न दिनु होला। र यसरी रजिस्टरमा टच गर्नुभयो भने त्यस पछाडि एउटा यहाँ डाउनलोड APK भनेर देखाउँछ, र तल अफिसियल वेबसाइट लेखेको हुन्छ। जस्ट तपाईहरुले चाहिँ यस डाउनलोड APK मा टच गर्नु होला। त्यसपछि यसको एप्लिकेसन डाउनलोड हुन्छ, र तपाईहरुले चाहिँ सिम्पली त्यसलाई इन्स्टल गरिदिनु होला। अब यसको एप्स इन्स्टल गरिसके पछाडि ओपन गर्नुभयो भने फेरि पनि यस्तै अब माथि चाहिँ इमेलको अप्सन देखाउनेछ, र तल OTP को अप्सन देखाउनेछ,
र माथि तपाईले जुन अघि रजिस्टर गर्ने बेलामा इमेल हाल्नु भएको थियो त्यही इमेल यसमा हालेर अनि त्यसपछि फेरि सेन्ड ओटिपीमा टच गर्नुपर्ने हुन्छ। सेन्ड ओटिपीमा टच गर्नुभयो भने फेरि पनि एउटा कोड चाहिँ आफ्नो जीमेलमा जान्छ र त्यो कोड चाहिँ फेरि कपी गरेर अथवा त्यो याद गरेर यहाँ खाली ठाउँ छ जुन यसमा चाहिँ तपाईहरुले यो कोड हाल्नुपर्ने हुन्छ र यो कोड हालिसके पछाडी अब तपाईहरुले यहाँ तल लगइन देखेको छ यो लगइनमा चाहिँ टच गर्नुपर्ने हुन्छ र सिम्पली लगइन गरिसक्नु भयो भने अब चाहिँ यस्तो खालको इन्टरफेस देखिनेछ र यो यस्तो इन्टरफेस देखिसके पछाडी तपाईं तल हेर्न सक्नुहुन्छ यहाँ बीचमा जुन इन्भाइटेड अनि फ्री अनि एयरड्रप लेखिएको छ यो ठ्याक्कै तपाईहरुले यो बीचमा चाहिँ फ्रीमा टच गरिदिनु होला। फ्री एयरड्रपबाट टच गरिदिनु भयो भने अब माइनिङ हुन्छ र त्यसपछि माइनिङ सुरु गर्नुपर्ने हुँदैन तर तपाईहरुले चाहिँ बेला बेलामा यसलाई चाहिँ क्लेम गर्नुपर्ने हुन्छ र यहाँ तल देख्नु भएको होला यो बीटीसी रिवार्ड छ यो बीटीसी रिवार्डमा तपाईहरुले चाहिँ टच गर्नुपर्ने हुन्छ र यहाँ अब तल चाहिँ रेफरल रिवार्ड छ 3 वटा रेफरल गर्नुभयो भने सल पावर पाउनुहुन्छ र आफ्नो अझै माइनिङ स्पिड बढ्नेछ र यहाँ तल जुन फलो ट्विटर रिवार्ड भनेको छ ट्विटर ह्यान्डलले चाहिँ फलो गर्नुभयो भने यसलाई तपाईहरुले चाहिँ तुरुन्तै यसमा सल पावर पाउनुहुन्छ र माइनिङ चाहिँ स्पिड बढ्नेछ र यो अझ हामीले कसरी स्पिडहरु बढाउन सक्छौं ती सम्पूर्ण जानकारीहरु म तपाईहरुलाई अर्को नेक्स्ट भिडियोमा जानकारी गराउने छु र साथीहरु तपाईहरु चाहिँ मोस्ट यो एप्लिकेसनमा जोइन हुनु होला यसमा माइनिङ सुरु गरिहाल्नु होला किनकि यसले फ्युचरमा गएर धेरै बेनिफिट गराउनेछ कोर डाओ भन्दा अझ पनि धेरै प्रफिट गराउन सक्छ सो त्यसैले चाहिँ मिस नगर्नु होला भन्न चाहन्छु। अब बाकी तपाईहरुको आफ्नो मर्जी साथीहरु यसको साथसाथै तेम्जुमा पनि माइनिङ गर्नु होला। तेम्जु एकदमै राम्रो प्लेटफर्म छ माइनिङको यसमा चाहिँ अलि माइनिङ चाहिँ हल्का स्लो छ तर यसको लिस्टिङ प्राइस चाहिँ धेरै नै छ। अहिले लिस्टिङ प्राइस यसको $100 पुगिसकेको छ 100 USDT। सो साथीहरु तपाईहरुले चाहिँ मेरो डिस्क्रिप्सनमा तपाईहरुले यसको अभाइभ एप्लिकेसनको र तेम्जु माइनिङको लिंक चाहिँ पाउन सक्नुहुन्छ। सो माइनिङ सुरु गर्नु होला। थ्यांक्स फर वाचिङ। टेक केयर। बाइ।